ने संबंधित ठाउँमा राखेर डस्टबिन राखेको छ डस्टबिनमा मात्र अंशु यादव भाइले सरकारले यो कोभिड कोभिड भनेर चाहिँ हैन जनतालाई तर्सित गराइरहेको छ. It is possible to all the people. सरकारले नगर्न सकेर हामीले गरिराखेको छ त्यही भन्न चाहन्छु. अब के भन्नु होइन, सरकार किन मौल भयो होला क्या. आउनु सबैजना हातमालो गर्नु यो गरिब दुखीलाई. अहिले दसैँमा चाहिँ उनीहरू आफ्नो बाबुआमासँग टिका लाउनु पर्ने दिनमा जुन म अहिले 23-24 वर्षको उमेरमा यहाँनिर उहाँहरूलाई लगाइदिन्छु. कति कस्तो मन उहाँहरूको भइरहेको छ. एउटा कुरा मिडियाको तर्फबाट म एउटा कुरा भन्न चाहन्छु. यसरी चाहिँ कोभिड-19मा चाहिँ युवाहरूले चाहिँ सडक सडकमा उत्रेर काम गरिरहेको छ, जनतालाई चाहिँ सहयोग गरिरहेको छ. यतिखेर चाहिँ यस्ता युवाहरूलाई नेसनल अवार्ड दिनुपर्ने यो सरकारले, तर पनि अहिले चाहिँ कोरोना भनेर तर्साइरहेको छ. तपाईँले के भन्नुहुन्छ सरकारप्रति, अथवा तपाईँ जस्तो युवाहरूलाई त अवार्ड दिनुपर्ने हो नि त, नेसनल अवार्ड. सरकारप्रति त के भनौँ होइन, सरकारले गरिदिएको भए चाहिँ हामी यहाँ हामी पनि आफ्नो ज्यानको यसरी गरेर सेवा गर्न आउँदैन थियो. सरकारले नगरिदिएको चुकाएर हामीले चाहिँ गरिराखेको छौँ. र पक्कै पनि आज यो सरकारले चाहिँ आज हामीले यो गतिविधि देखेको 600-700 चाहिँ आज पक्कै पनि सरकारले चाहिँ हेर्नुहुन्छ होला होइन है. यो दसैँमा चाहिँ भाइले यस्तो गरेको छ भने अर्को सालदेखि चाहिँ अरू गरौँला नि होइन. तपाईँलाई धेरै धेरै आशीर्वाद छ, तपाईँको जयमङ्गल होस्, कल्याण होस्. आज 700 खुवाउने मौका पाउनु हो, अर्को वर्ष तपाईँले 1500 खुवाउने मौका पाउनु. दक्षिणा कता हरायो, खाली होइन के आयोजकको अपमान नगर्न, यहाँ भएको रकम देखेर तर्सिनुहुन्छ. धन्यवाद. अहिले हाम्रो अंशु 100 ग्रुपको चाहिँ एकदमै योद्धा अंशु यादव भाइले चाहिँ यसरी टिका लाग्दै हुनुहुन्छ टुडी खेलमा. अहिले हाम्रो एकछिन हाम्रो अंशु भाइले अहिले चाहिँ टिका लाउँदैछ हुनुहुन्छ आम जनतालाई. सरकार यतिखेर चाहिँ कोरोना भनेर डराएर बसेको छ, यो जनतालाई चाहिँ यसरी झुलाइरहेको छ भने अहिले जनताले सही गरिरहेको छ. अंशु भाई के भन्नुहुन्छ तपाईँ? मैले तपाईँले देखिरहेको छु कोभिड-19 तपाईँले एकदमै त्यो अहिले मास्क खोलेर बस्नु होला, यति सहयोग गरिरहेको छ. प्रगति होस्, राम्रो होस्, तपाईँको जीवनमा उत्तरोत्तर प्रगति होस्, धन्य हुनुहोस्, तरक्की गर्नुहोस्. यस्तो अवस्था छ, हामीले टिका लगाएका छौँ.
नमस्कार नमस्कार राति खड्का सर, यहाँलाई फेरि हामीले आज टुडखेलमा देख्यौँ। दसैँको यो माहौल छ अहिले, दसैँमा चाहिँ तपाईँले यसरी चाहिँ कोरोना COVID-19 तपाईँले सहयोग गरेको हामीले मैले चाहिँ बार बार चाहिँ त्यसो कभर गरिरहेको छु। आज तपाईँलाई चाहिँ फेरि यो उमा देखियो, यसरी चाहिँ तपाईँले चाहिँ गरिब युवाहरूलाई चाहिँ सहयोग गरिरहेको देखियो। हजुर, यो हाम्रो चाहिँ अब नियमित सेवा हो, अब हामीले 200 दिनभन्दा बढी भइसक्यो। अब यो हामीले जुन पशुपतिबाट रत्नबारबाट सुरु गरेका थियौँ, यहाँ हाम्रा साथीहरूले पनि गरिरहनु भएको छ। आज चाहिँ विशेष गरेर दसैँको दिन हामीले टङ्कीश्वरी पशुपति रत्न पार्क लगायत विभिन्न क्षेत्रहरूमा सेवा गर्ने मौका पायौँ। त्यही अन्तर्गत आजको यो दसैँको टिका जमराको कार्यक्रम यहाँ राखेका छौँ। यहाँ जस्तो सञ्चारकर्मीले पनि साथ दिनुभयो, धेरै साथीहरू करिब करिब 500 जति साथीहरू लाभान्वित हुनुभएको छ। उहाँहरूलाई दक्षिणा च्याउ चाउचाउ लगायत यो खानाहरू भएको होइन, उहाँहरू खाइरहनु भएको छ। अनि यसरी चाहिँ हामी सेवा गरिरहेका छौँ यो फुड ब्याङ्क अन्तर्गत, र हाम्रो साथीहरू सम्पूर्णलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र खाना कस्तो छ दाइ? मिठो छ। मिठो छ दाइ? कहाँबाट? नुवाकोट। यहाँ सधैँ आउनुहुन्छ है? कहिले काहीँ मात्रै? म प्रायःले आइरहेको छु, म होटल रेस्टुरेन्टको काम गर्छु सर। त्यहाँ प्रकाश सर हजुरको चाहिँ नम्बर वान छ, कति चाहिँ अब हजुर हाम्रो लागि सर पनि सर पनि खप्नु भएको मैले देखाएको छु। उहाँहरू जस्तो धेरै साथीहरू हुनुहुन्छ, यसरी चाहिँ चुलो नभएर भोकाएका साथीहरूलाई हामीले यसरी खाना दिने गरेका छौँ। र यो चाहिँ देश विदेश रहने सम्पूर्ण साथीहरूको सहयोगको कारण मात्र यो सम्भव भएको हो। विशेष गरेर आजको सेवामा हाम्रो आदर्श साहेब अंशुजी राधे खड्का लगायत साथीहरू धेरै साथीहरू खटिनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दसैँको शुभकामना पनि दिन चाहन्छु। आम जनतालाई तपाईँले कसरी दसैँको शुभकामना? विशेष गरेर आम जनतालाई चाहिँ मैले चाहिँ यो दसैँ भनेको पशुपन्छीको पनि हो, मांसाहार मुक्त मदिरा मुक्त र जुवातास मुक्त दसैँ मनाउनु हुन सबैमा म हार्दिक अपिल गर्दछु। यही नै भन्न चाहन्छु। हस् राधेदी, यहाँलाई चाहिँ होइन यसरी तपाईँले चाहिँ जनताको लागि यसरी खटिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिलिहाल्छ नि, दाई तपाईँ यहाँ अहिले चाहिँ यसरी खाना आउनुको कति भयो समय? म यहाँ तपाईँको 12-13 दिन भयो है। अनि खाइराख्नु भएको छ है खाना? हजुर। अनि तपाईँको घर चाहिँ कहाँ दाई? मेरो घर सर बानेश्वर हो। ए, नयाँ बानेश्वर। ए, यता बस्छ। अहिले चाहिँ खाना खानको लागि आइराख्नु पर्छ। ए, आज खानुभयो? अँ खायो। ए, दसैँ मनाउनु भयो? भयो सर। बस है, ल हस् मैले मिडियाकर्मी साथीहरू कोही हुनुहुन्छ भने यहाँ अंशु भाइले बोलाइरहनु भएको छ, यहाँ अगाडि बोलाइरहनु भएको छ, तपाईँहरू आउनु अनुरोध गर्दछु। र भोजन गर्न पनि कोही बाँकी हुनुहुन्छ भने आउनुहोस्।